यो भिडियो चाहिँ स्पेसली बिगिनर्सहरूको लागि हुनेछ र जो बारिस्ता कोर्स स्टार्टिङ गरिराख्नु भएको छ र जो बारिस्ता बन्न चाहनुहुन्छ उहाँहरूको लागि यो स्पेसल भिडियो रहनेछ। र आजको यो भिडियोमा हामी एस्प्रेसो मेसिनको बारेमा कुरा गर्न गइरहेका छौँ। एस्प्रेसो मेसिन कति प्रकारको हुन्छ र यसको कुन पार्टले कुन काम गर्छ भन्ने बारेमा हामीले जानकारी लिन गइरहेका छौँ। ग्राइन्डर के हो, टेम्पर के हो र एस्प्रेसो मेसिनमा कतिवटा ग्रुप हेड हुन्छ र कुन हेडले कसरी काम गर्छ यसको डोजेसहरूको बारेमा र क्यालिब्रेसनहरूको बारेमा जान्न जरुरी हुन्छ तथा कुन इक्विपमेन्ट्सहरू युज हुन्छ त्यसको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी हुनुपर्छ। एस्प्रेसो मेसिन कति प्रकारको हुन्छ? एस्प्रेसो मेसिन स्पेसली दुई प्रकारको हुन्छ, एउटा अटोमेटिक र अर्को म्यानुअल र यसको कुनै एलसिडी डिस्प्ले वा कन्ट्रोल प्यानलहरू हुँदैन जसलाई युज गर्न सजिलो हुन्छ र तपाईँहरूले सजिलै नै सिक्न सक्नुहुन्छ र त्यसको पावर घटाउन बढाउन नि गाह्रो हुन्छ र हामीले नर्मली त गर्न मिल्दैन। जुन कि अटोमेटिकमा हामीले त्यसको पावर कम या बढी वा एक्सट्र्याक्सन तलमाथि गराउन मिल्छ। फुल्ली अटोमेटिक हुन्छ। यसको एलसिडी डिस्प्लेहरूदेखि लिएर कन्ट्रोल प्यानल, वाटर प्रेसरहरू सबै हामीले सेट गर्न मिल्छ। यसलाई हामीले घटाउन वा यसको पावर घटाउन बढाउन पनि सकिन्छ। र सुरुमा रहेको छ हाम्रो स्टिम भ्यान्ट र स्टिम नब। यसको काम चाहिँ पिक्चरमा रहेको मिल्कलाई स्टिम गर्न युज गर्ने गरिन्छ र यो हाम्रो हट वाटर आउटलेट जसबाट हामी अमेरिकानो र अन्य हट ड्रिङ्क्स बनाउनको लागि युज गर्ने गरिन्छ र यो हाम्रो एलसिडी डिस्प्ले जसमा हाम्रो तीनवटा म्यानुअल मोडहरू रहेको छ र यो डोज 1, डोज 2 जसमा सर्ट बटनको सहायताले हामीले चेन्ज गर्न सकिन्छ डोज अनुसार। म्यानुअलमा चाहिँ हामीले एक्सप्रेसोको लागि प्री इन्फ्युजन, ऱ्याम्प अप, ऱ्याम्प डाउनहरू युज गरिन्छ भने एमभिपीमा जुन हामीले सेट गरिएको प्री इन्फ्युजन, ऱ्याम्प अप, ऱ्याम्प डाउन छ त्यसलाई हामीले एस्प्रेसो कम वा बढी टाइममा खसेको छ वा ग्राममा खसेको छ भने यसलाई हामीले सेट गर्ने काम गरिन्छ। र अर्को रहेको छ भिपी जुन हाम्रो भोल्युमेट्रिक प्रोग्राम हो जसलाई हामीले नर्मली युज गर्न सकिन्छ र नर्मली सर्टरको लागि युज हुने हाम्रो प्रोग्राम हो भिपी। यसको यो तीनवटा प्रोग्रामहरू हुन्छ जसलाई हामीले सर्ट बटनको सहायताले एडजस्टहरू गर्ने काम गरिन्छ। अर्को रहेको छ ग्राइन्डर। ग्राइन्डरको चाहिँ हाम्रो पार्टको नामहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। सुरुमा हाम्रो रहेको छ बिन्स हुपर। बिन्स हुपरमा चाहिँ हामीले बिन्सहरू फिल गर्ने कामहरू गरिन्छ फर द एस्प्रेसो एक्सट्र्याक्सन। र अर्को रहेको छ हाम्रो कन्ट्रोल प्यानल जसमा हामीले डोज 1 वा डोज 2 सेट गरिन्छ र यसको ग्रामेजहरू घटाउन वा बढाउन पनि सकिन्छ कन्ट्रोल बटनको मद्दतले। कन्ट्रोल बटनले तपाईँको एस्प्रेसोको डोजेस चेन्ज गर्न र डोजेस घटाउन बढाउनमा हेल्प गर्दछ, प्लस वा माइनस हुन्छ। र अर्को रहेको छ हाम्रो रेगुलेटर। ग्राइन्ड गर्ने काम गर्छ यसले। ग्राइन्ड गरेर तपाईँहरूको फाइन कोर्सहरू बिन्सलाई बाहिर निकाल्ने काम गर्दछ बिन्स आउटलेटबाट। रेगुलेटरले तपाईँहरूको बिन्सलाई फाइन वा कोर्स गर्ने काम चाहिँ साइडमा रहेको कन्ट्रोल नब वा फाइन कोर्स नबले गर्दछ। यसलाई हामी क्लकवाइज र एन्टी क्लकवाइज दुईटै तरिकाले घुमाएर यसको चेक गर्न मिल्छ, हामीले सेट गर्न मिल्छ यसलाई। फाइन गर्दा तपाईँहरूको एस्प्रेसो एकदम टाइमिङ धेरै लिन्छ र कम टाइममा झर्छ भने कोर्स गर्दा चाहिँ छिटो छिटो एस्प्रेसोहरू एक्सट्र्याक्सन हुने हुन्छ। तपाईँको रिक्वायरमेन्टको हिसाबले तपाईँले यसलाई फाइन वा कोर्स दुइटै गर्न मिल्छ। र यो थियो हाम्रो ग्राइन्डरको कुन पार्टले कसरी काम गर्छ भन्ने बारेमा। र क्यालिब्रेसनको बारेमा म तपाईँहरूलाई अर्को भिडियोमा बताउने छु कि कसरी क्यालिब्रेसन गर्दछ। पोटा फिल्टर चाहिँ तपाईँहरूको मेसिनको हिसाबले फरक फरक हुन जान्छ। फरक डिजाइन हुनसक्छ, कुनैको पालाङ्गेज फरक हुनसक्छ, कुनैको स्पाउट फरक हुनसक्छ। जस्तै स्पाउट तपाईँको दुईवटा स्पाउट छ भने तपाईँहरूको सर्टमा मद्दत गर्छ है। दुईवटा स्पाउट स्पेसली डोज 1 को दुईवटा सर्ट वा डोज 2 को दुईवटा सर्ट निकाल्नमा मद्दत गर्छ। बास्केटको बारेमा कुरा गर्नुपर्दा चाहिँ डोज 1 को बास्केट 17.5 ग्रामदेखि लिएर 18 ग्राम तपाईँको फरक फरक हुन जान्छ, तर मोस्टली हामीले युज गर्ने भनेको 17.5 ग्रामको बास्केट। र डोज 2 को बास्केट हामीले 23.5 को युज गरिन्छ। 23.5 ग्रामदेखि लिएर हाम्रो 25 ग्राम 26 ग्राम युज गरिन्छ है। हाम्रो चाहिँ 25 ग्राम युज गरिन्छ 23.5 ग्रामको बास्केटमा। अर्को रहेको छ हाम्रो टेम्पर। र टेम्पर पनि हाम्रो अटोमेटिक र म्यानुअल हुन्छ, दुई किसिमको हुन्छ। अटोमेटिकली प्रेस गर्ने काम गर्दछ भने म्यानुअलमा चाहिँ हामीले हातले प्रेस गर्नुपर्ने हुन्छ र त्यो पावर मोस्टलीलाई थाहा हुँदैन है। बिगिनर्सहरूलाई सिकाइँदैन त्यो कुरा र मोस्टलीलाई थाहा पनि हुँदैन यो कुरा। टेम्परले युज गर्छ, त्यो युज गर्छ 20 पाउन्ड्स। 20 पाउन्ड्सको त्यसमा नर्मली हुनुपर्छ। त्योभन्दा कममा बढी अब तपाईँको स्ट्यान्डर्ड होला। नर्मल टेम्परेचरमा हामीले कतिको पावर युज हुन्छ किनकि हामीलाई थाहै हुँदैन। कसैले एकदम पावरले प्रेस गर्नुहुन्छ भने कसैले नर्मल थाहा नभइकन अन्धाधुन्ध हान्न मिल्दैन हामीले। र त्यसको पावर चाहिँ
नाप्न पनि अब हामीलाई गाह्रो हुन्छ नि त कति पावरले नाप्ने, तर थाहा चाहिँ हुनु पऱ्यो है मान्छेलाई। हुन्छ 9.075 है त किलोग्राम है, जस्तै हाम्रो हातले प्रेस गरिन्छ नि त्यसलाई 9.075 त्यसको पावर हुन्छ। र अर्को रहेको छ हाम्रो थर्मोमिटर है। थर्मोमिटर चाहिँ निकै इम्पोर्टेन्ट हुन्छ स्टिमिङमा। बिना थर्मोमिटर तपाईँहरूले स्टिम गर्दाखेरि तपाईँहरूको मिल्क बर्न हुने वा कम टेम्परेचरमा स्टिमिङ हुने गर्दछ हुन्छ। र मिल्क कस्तो देखिन्छ है त, मिल्कको क्वालिटी कस्तो हुन्छ भनेर जानकारी मिल्छ। र अन्धाधुन सिधै स्टिमिङ हानेर आर्ट हान्दाखेरि न तपाईँहरूको स्टिमिङ राम्रो हुन्छ न तपाईँहरूको आर्ट राम्रो हुन्छ, त्यसले दुइटै बिग्रिन्छ। फर इक्जाम्पल कस्टमरले एक्स्ट्रा हट भन्यो भने तपाईँहरूलाई थाहै हुँदैन कति हुन्छ त्यसको, थाहै हुँदैन कि एक्स्ट्रा हट कस्तो देखिन्छ। स्ट्यान्डर्ड भन्यो कस्टमरले, स्ट्यान्डर्ड कति छ अनि 55 60 कति स्ट्यान्डर्ड, त्यो तपाईँहरूलाई हातले मात्र थाहा हुँदैन कि। यदि तपाईँहरूले थर्मोमिटरहरू पुरै ग्याजेट्स युज गरेर सिक्नु भएन र काम गर्नु भएन भने तपाईँहरूलाई धेरै कुराहरू थाहा छैन। र त्यसको लागि तपाईँहरूले स्टिमिङ राम्रो गराउन र कतिको फोम चाहिन्छ, कतिको फोममा तपाईँहरूको कतिको टेम्परेचर हुँदो रहेछ, कस्तो क्वालिटी हुन्छ मिल्कको त्यति टेम्परेचरमा भनेर जान्नको लागि चाहिँ थर्मोमिटरलाई पनि हामीले क्यालिब्रेसन गर्नुपर्ने हुन्छ, जुन आइसको बकेट वा पिक्चरमा राखेर यसको टेम्परेचर सेट गर्नुपर्ने हुन्छ। हरेक आफ्नो सिफ्टको स्टार्टिङमा वा मिडल अफ सिफ्टमा चेक गर्नुपर्ने हुन्छ, यो काम गरेछ वा गरेको छैन भनेर। गरिराख्नुभयो 1 महिना 2 महिना 1 वर्ष भने त्यसपछि चाहिँ तपाईँलाई गाह्रो हुँदैन त्यो स्टिमिङ हान्न। किनकि तपाईँले रेगुलरली युज गरिसक्नु भयो र तपाईँलाई थाहा छ, त्यो आवाजले थाहा हुन्छ कि। जस्तै तपाईँको मिल्क स्टिमिङ गर्दाखेरि त्यसको आवाजले कतिको फोम छ छैन, कतिको फोम बन्यो वा कतिको स्टार्ट बन्यो, त्यो आवाजले थाहा हुन्छ जब तपाईँ प्रोफेसनल बन्नुहुन्छ त्यसपछि। यो थियो आजको हाम्रो भिडियो। तपाईँहरूको केही जिज्ञासा छ यसमा यो भिडियो रिलेटेड भनी भन्नु होला, किनकि म अर्को भिडियोमा तपाईँहरूलाई क्यालिब्रेसनको बारेमा बताउनेछु। फेरि अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।